जन्मोत्सवको क्यारल सिङ्गिङमा कोही नयाँ पाहुनाहरू हुनुहुन्छ भने यहाँहरूलाई पनि स्वागत छ र हामी केही गीतहरू गाएर परमेश्वरको जन्मको हामी घोषणा गर्दैछौँ। यो क्यारल सिङ्गिङ रमाउने उत्सव खुसियाली साथसाथै ख्रीष्ट येशू यो संसारमा मानिस जातिलाई मुक्ति र उद्धार दिनको निम्ति 2021 वर्ष अगाडि जन्मनुभएको हो भन्ने कुराको घोषणा हामी गर्दैछौँ। हुन्छ। दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति महिमा परम धाममा परमेश्वरलाई महिमा महिमा परम धाममा दिवसको शुभकामना चढाउन आएका छौँ। यो जन्म दिवसको शुभकामना चढाउन आएका छौँ। राजाका राजा जन्मेको विश्वभरलाई सन्देश छ। राजाका राजा जन्मेको विश्वभरलाई सन्देश छ। भनिदेऊ है सुनाइदेऊ है साँचो प्रेमको कथा। भनिदेऊ है सुनाइदेऊ है साँचो प्रेमको कथा। बुझिदेऊ है बुझाइदेऊ है दुखी क्रुसको व्यथा। बुझिदेऊ है बुझाइदेऊ है दुखी क्रुसको व्यथा। प्रेमको अनुकारी हामी बिच आए। प्रेमको अनुकारी हामी बिच आए। यो जन्म दिवसको शुभकामना चढाउन आएका छौँ। यो जन्म दिवसको शुभकामना चढाउन आएका छौँ। राजाका राजा जन्मेको विश्वभरलाई सन्देश छ। राजाका राजा जन्मेको विश्वभरलाई सन्देश छ। राजाका राजा जन्मेको विश्वभरलाई सन्देश छ। राजाका राजा अनि प्रभुका प्रभु हुनुहुन्छ जो चाहिँ जन्माउनु भएको छ र सबै विश्वभरका मानिसहरूलाई हामी
घोषणा गर्न चाहन्छौँ। ल अब चाहिँ हामी अरू गीतहरू गाउँछौँ, हामी नाच्ने गाउने रमाउने अब है त। दस नम्बर है ल है त। प्रार्थना सुनाइ हो नेपालको ढोका खोल्नलाई मेची पारीका एक युवा टोली दर्शन बोकेर नेपाल छिर्यो। नेपालीहरूको निम्ति नेपालीहरू नै मिसनरी हो। नेपालीहरूको निम्ति नेपालीहरू नै मिसनरी हो। लाई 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 ला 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 लाई लाई सुरुको सङ्गति भगाउमा भयो मण्डलीको रूपमा काठमाडौँमा मेची प्रभुका एकटी टोली वर्षली पृथ्वीमा अघि बढ्यो। नेपाली जातिको निम्ति नेपाली जाति नै मिसनरी हो। हिमाली जातिको निम्ति हिमाली जाति नै मिसनरी हो। ला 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 समय थियो बङ्गाली वृद्धि हुनको कारण यसो प्रभुको कार्य यो। मधेसी जातिको निम्ति मधेसी जाति नै मिसनरी हो। मधेसी जाति नै मिसनरी हो। लाई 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 मेची महाकालीदेखि लिएर मेचीदेखि महाकालीसम्म साथै प्रभु येशू ख्रीष्ट जन्मिनु भएको घोषणा आज नेपालभरि भइराखेको छ, यसरी संसारभरि पनि भइराखेको छ। त्यसकारण यहाँ रहनुभएका वरिपरिका हाम्रा छिमेकी दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो सन्देश छ कि येशू प्रभु चाहिँ संसारमा आउनुभएको हो र हामी मानिसलाई मुक्ति र उद्धारको जीवन दिनको निम्ति उहाँ आउनुभएको थियो। भन्जी ओइ भान्जी आउनु पर्यो अब अगाडि। यरुशलेम सहरमा यरुशलेम सहरमा खुसीको दिन आयो, आनन्दको दिन आयो, खुसीको दिन आयो, आनन्दको
आयो इमानुएल जन्म लिनुभयो इमानुएल जन्म लिनुभयो उनीहरूलाई पहिले दर्शन दिनुभयो गोठालाहरूलाई पहिले दर्शन दिनुभयो सुनेर यो समाचार रोगैमा आएथे सुनेर यो समाचार गोठैमा आएथे इमानुएल हर्ष बनाए खुसी हुँदै हर्ष मनाए इमानुएल जन्मनुभयो यरुशलेम सहरमा इमानुएल जन्मनुभयो यरुशलेम सहरमा खुसीको दिन आयो आनन्दको दिन आयो खुसीको दिन आयो आनन्दको दिन आयो इमानुएल जन्म लिनुभयो इमानुएल जन्म लिनुभयो हो उज्यालो जब येशू आउनुभयो संसार नै हो उज्यालो जब येशू आउनुभयो ती ज्योति देखेर ज्योति सियाएथे ती ज्योति देखेर ज्योति सियाएथे साथमा अनमोल भेटी ल्याएथे साथमा अनमोल भेटी ल्याएथे इमानुएल जन्मनुभयो यरुशलेम सहरमा इमानुएल जन्मनुभयो यरुशलेम सहरमा खुसीको दिन आयो आनन्दको दिन आयो खुसीको दिन आयो आनन्दको दिन आयो इमानुएल जन्म लिनुभयो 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 हुन्छ इमानुएल जन्मनु भएको छ सबै संसारका मानिसहरूको निम्ति र जसले उहाँलाई ग्रहण गर्छ जसले उहाँलाई विश्वास गर्छ त्यसले मुक्ति र उद्धारको जीवन पाउँछ भनेर यस गीतले भन्दैछ। हुन्छ हामी त्यसै गरी अर्को 9 नम्बरको ल नाच्नुपर्छ ल ल मान्छ मान्छे बाडो लाग्यो परदिनको हावाले आछु बाडो लाग्यो परदिनको हावाले सेलरोटी पकाउँथिन् आमा फलामको तावामा सेलरोटी पकाउँथिन् आमा फलामको तावामा गुलाबी रङको फुले वायुको बोटैमा मानिसहरूले खाँदै माथा लुटेम्रो भन्छौ सबैलाई
बस्ती सबैलाई लैभरिलाई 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 ला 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 हा हा ला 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 हा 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 अरु दुलामा सबैले गाइरहेछन् मानक येशू जन्मिएका छन् गाउँमा गाइरहेछन् मानक येशू जन्मिएका छन् गाउँमा गाइरहेछन् आँसु छु जाडो लाग्यो बरादिनको हावाले जाडो लाग्यो बरादिनको हावाले सेलरोटी पकाउँछिन् आमा फलामको तावामा सेलरोटी पकाउँछिन् आमा फलामको तावामा लैभरि Amen. ल त्यसै गरी 5 नम्बर गाउँ है त अलिक स्लोमा आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा यरुशलेमको बेथलेहेम गाउँमा नवजात पुत्र जन्मेछ रत्नजीहरू खोज्दै हिँडे कहाँ कता जन्मेको छ यरुशलेमको बेथलेहेम गाउँमा नवजात पुत्र जन्मेछ रत्नजीहरू खोज्दै हिँडे कहाँ कता जन्मेको छ आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा उदाए हेर त्यो क्षितिजमा सुनाऊ नौलो समाचार ल्याएछ गोठालाहरू छक्क परे कहाँ कता जन्मेको छ उठो हामी सन्देश सुनाऊ नौलो समाचार ल्याएछ गोठालाहरू छक्क परे कहाँ कता जन्मेको छ आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा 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 गीतलाई अहिलेलाई हामी यति नै राखौँ र अहिले फेरि हामी गाउनेछौँ र नाच्ने पनि छौँ है
त्योभन्दा अगाडि परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा के भन्छ त भन्ने कुरा चाहिँ म थोरै रूपमा हाम्रो छिमेकी हाम्रो दिदीहरू आउनुभएको छ यहाँ एकदम स्वागत छ यहाँ सुन्नलाई तत्पर भएर आउनुभएको छ हामी केही सन्देश तपाईँहरूलाई हामी सुनाउँछौँ यहाँनिर बाइबलमा पनि येशू ख्रीष्टको जन्मको बारेमा बताएको छ जसले चाहिँ हामीलाई मुक्ति र उद्धारको जीवन दिनको निम्ति यो संसारमा जन्म भएको थियो भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँछ येशू ख्रीष्टको जन्म यस प्रकारले भयो उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो तर तिनका प्रति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शरणमा पानी इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे तर जब उनले यी कुरा विचार गर्दै थिए सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने योसेफ दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ अगमवक्ताहरूद्वारा परमप्रभुले भन्नुभएको वचन पुरा हुनलाई यी सब भएका हुन् हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ जसको अर्थ हो परमेश्वर हामीहरूसँग आमेन आमेन येशू ख्रीष्टको जन्म चाहिँ यस संसारमा किन भयो भन्ने धेरै मानिसहरूलाई चाहिँ कुलदुली र प्रश्न हुन्छ किन येशू ख्रीष्टसँग आउनु पर्यो धेरै देवी र देवताहरू छन् त होइन किन येशू ख्रीष्ट नै यस संसारमा आउनु पर्यो भन्दाखेरि यहाँनिर बाइबलले हामीलाई स्पष्ट रूपमा के बताउँछ भन्दाखेरि मानिसहरूको पापलाई क्षमा गर्नको निम्ति मानिसहरूलाई पापबाट बचाउनको लागि अथवा भनौँ मानिसहरूलाई मुक्ति र उद्धारको जीवन अथवा भनौँ मरिसकेपछि पनि त्यो अनन्तको जीवन दिनको लागि चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनु परेको थियो किनकि बाइबलले भन्दछ येशू बाहेक अरू कसैले पनि मुक्ति र उद्धारको जीवन दिन सक्दैन येशू बाहेक अरू कसैले पनि अनन्तको राज्यमा पुर्याउन सक्दैन येशू बाहेक अरू कसैले पनि परमेश्वरको राज्यमा त्यो ईश्वरको राज्यमा पुर्याउन सक्दैन त्यसैकारण आज हामी क्रिस्चियनहरूले आज हामी विश्वासीहरूले येशू ख्रीष्टको जन्मको घोषणा किन गरेका छौँ भन्दाखेरि हाम्रो समाजमा भएका वरिपरि रहेका हाम्रो सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो भन्न चाहन्छौँ कि येशू ख्रीष्ट यस संसारमा तपाईँ र म जस्ता पापीहरूलाई बचाउनको लागि तपाईँ र म जस्ता पापीहरूलाई उद्धार र मुक्तिको जीवन दिनको निम्ति र त्यो स्वर्गीय राज्यमा प्रवेश गराउनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभएको हो त्यसैकारण येशू प्रभुले भन्नुभएको छ बाटो सत्य र जीवन म नै हुँ मद्वारा बाहेक कोही पनि पिता कहाँ प्रवेश गर्न सक्दैन जान सक्दैन आउन सक्दैन किनभने मुक्ति र उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ हामीले सारा संसारमा हामीले मुक्ति र उद्धार खोजेर हामीले पाउँदैनौँ मुक्ति र उद्धारको लागि चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ येशू ख्रीष्ट कहाँ आउनै पर्छ येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता भनेर विश्वास गर्नै पर्छ त्यसै कारण यो चाहिँ एउटा सुसमाचार हो खुसीको खबर हो मानिसहरूलाई मुक्ति र उद्धार कसले देला भनेर बसिरहेको अवस्थामा आज चाहिँ येशू ख्रीष्टको जन्म भएको घोषणा हामी गर्दैछौँ 2021 वर्ष अगाडि किनभने हामीले भन्यो गीतहरूले पनि हामीले गाएर भनिरहेका छौँ कि मानिसको पापबाट क्षमा गर्नको निम्ति मानिसलाई उसको अधर्मबाट उसको गल्तीबाट उसको भुलबाट चाहिँ त्यो पापको दलदली हिलोबाट निकाल्नलाई चाहिँ येशू ख्रीष्ट यस संसारमा एउटा मानव चोला लिएर आउनुभयो किनभने मानिस अधर्मी भएको कारणले गर्दाखेरि मानिसले धेरै पाप गरेको कारणले गर्दाखेरि मानिसलाई उद्धार गर्नको निम्ति बाइबलले भन्छ मानिस नै चाहिन्छ मानिसको पाप मोचनको लागि मानिसको पाप क्षमा गर्नको लागि मानिसै चाहिने भएको लागि त्यो पनि पवित्र मानिस जो चाहिँ चाहिने भएको कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र भएर पनि यस संसारमा आउनुभयो किनभने येशू ख्रीष्टद्वारा मात्रै मानिसले मुक्ति र उद्धारको जीवन पाउन सक्दछ येशू ख्रीष्टद्वारा मात्रै मानिसहरूले त्यो अनन्तको जीवन त्यो परमेश्वरको राज्य ईश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ र हामी सिधा भाषामा भन्नुपर्दा स्वर्गमा प्रवेश गर्नलाई चाहिँ हामीलाई येशू ख्रीष्ट मात्रै त्यो बाटो हुनुहुन्छ त्यो बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हो जसले यसुलाई विश्वास गर्छ जसले यसुलाई ग्रहण गर्दछ बाइबलले भन्दछ उनीहरू चाहिँ परमेश्वरको सन्तान परमेश्वरको राज्यमा उनीहरू प्रवेश गर्न पाउँछ परमेश्वरको राज्यमा उनीहरू जान पाउँछ एउटा खण्डमा त्यही कुरा लेखेको छ बाइबलमा जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे
परमेश्वरले उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यसै कारणले हामी यदि स्वर्गमा जान चाहन्छौँ भनेदेखि बाटो सत्य र जीवन चाहिँ यसो मात्रै हुन्छ। यसो क्रिस्टद्वारा मात्रै स्वर्गमा प्रवेश गर्न पाउँछ। त्यसैले आजको हाम्रो छिमेकी दाजुभाइ दिदीबहिनीलाई हामी यही भन्न चाहन्छौँ, यसो क्रिस्ट 2021 वर्ष अगाडि नै आइसक्नुभयो। तपाईँहरू कसलाई कुरिराख्नु भएको छ? तपाईँलाई मुक्ति र उद्धारको जीवन दिनलाई यसो क्रिस्ट यस संसारमा आइसक्नु भएको छ, आइसक्नु भएको हो। र उहाँलाई विश्वास गर्नुहोस् र सित्तैमा पाइने मुक्ति र उद्धारको जीवनलाई ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्। आनन्द र आनन्दको जीवन, शान्तिको जीवन, प्रेमको जीवन चाहिँ उहाँले हामीलाई दिनुहुनेछ। हुन्छ, हामी यतिकै राखौँ पहिलालाई। गाउँदै फेरि हामी प्रभु येशू क्रिस्टको जन्मको हामी घोषणा गर्नेछौँ। स्थानहरूलाई गाइड गर मान्छेहरूलाई। खुसी भएर हो दाउद राजाको सहरैमा ख्रीष्ट जन्मेछ हो। दाउद राजाको सहरैमा ख्रीष्ट जन्मेछ हो। सबैमा धरती आफै जगमगाइ उठ्यो खुसी भएर हो। पाखा भएर धरती आफै जगमगाइ उठ्यो खुसी भएर हो। दाउद राजाको सहरैमा ख्रीष्ट जन्मेछ हो। दाउद राजाको सहरैमा ख्रीष्ट जन्मेछ हो।
सबैलाई पाखा पखेर धरती आफै जगमगाइ उठ्यो खुसी भएर हो पाखा पखेर धरती आफै जगमगाइ उठ्यो खुसी भएर हो गाउँ साँझको सहरैमा ख्रीष्ट जन्मेछ हो गाउँ साँझको सहरैमा ख्रीष्ट जन्मेछ हामी नाच्नुपर्छ ल अब ल हामी नाच्ने ल अब है हुन्छ हुन्छ कि नाइ किन किन भान्जी कता गयो मेरो भान्जी कता गयो भान्जी मेरो भान्जी कता गयो नाच्नु पर्यो हो भान्जी जाडो हुन्छ ल तिमी नाच्ने ल अब ल ल नाच्ने ल ओके नाच्ने प्रभु येशूको जन्म भयो दाउदको सहरमा खुसी आनन्द उनैको जन्म दिवसमा उनैको जन्म दिवसमा ख्रीष्टको जन्मदिनको सुसन्देश पाइ तिमी प्रभु ख्रीष्टको जन्मदिनको सुसन्देश पाइ तिमी अन्य मनाका वचनहरू मनमा गुनीले अन्तिम दिनका वचनहरू मनमा गुनीले प्रभु येशूको जन्म भयो दाउदको सहरमा प्रभु येशूको जन्म भयो दाउदको सहरमा खुसी आनन्द मना आनन्द मना उनैको जन्म दिवसमा उनैको जन्म दिवसमा अगम भक्तले भने जाइ दिनहरू भक्तले भने जाइ दिनहरू पुरा भए कन्या मरियमको कोखबाट मुक्तिदाता जन्मनुभयो कन्या मरियमको कोखबाट मुक्तिदाता जन्मनुभयो प्रभु येशूको जन्म भयो दाउदको सहरमा प्रभु येशूको जन्म भयो दाउदको सहरमा खुसी आनन्द मना उनैको जन्म दिवसमा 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 उनै
गाईको जन्मदिवसमा आमेन। एउटा है त्यसपछि हामी प्रार्थना गर्ने एउटा लास्ट है ल है एउटा गाएर हामी प्रार्थना गर्छौँ लास्ट अच्छा लास्ट लास्ट ढिलो अब ल लास्ट ल है अब ल नाच्ने मान्छे भड्काउँदैछ है पाउँदै पाउँदै नाच्ने मान्छे भर्खर आउँदैछ ल ल ल Gintang madalo baju, gintang tang madalo baju. Lo hai hera, betaleko gaईको गोठमा जन्मेको येशू है राजा। हेरा लो हेरा लो हेरा, हेरा लो हेरा लो हेरा। तिमी सबताले भने चाहिँ आहा ले भने चाहिँ सन्तमै गयो मुक्तिमा दाता आउनु नै भो आउनु नै भो तुमा नाउले प्रख्यात भो तुमा नाउले प्रख्यात भो हिन्ताङ ताङ मादल बज्यो हिन्ताङ ताङ मादल बज्यो आलो है हेर बेथलेमको गाईको गोठमा जन्मेको येशू है राजा। हेरा लो हेरा लो हेरा, हेरा लो हेरा लो हेरा। आहा सबलाई सुनाए खबर सत्य र उदेकैको खबर सत्य र उदेकैको सारा संसारलाई नै भो सारा संसारलाई नै भो ताङ ताङ मादल बज्यो राजा। हेरा लो हेरा लो हेरा, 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 हेरा लो हेरा लो हेरा। त्यहाँ नाच्छ त्यहाँ बान्जी त्यहाँ खुर्क नाच्छ त्यहाँ बान्जी त्यहाँ दुईजना गएर नाच्छ ल है तपाईँ बिस्तारै हल्लिन्छ है हल्लिने अब बिस्तारै ज्यान हल्लाउने त अब परमेश्वरलाई महिमा पृथ्वीमा मानिसमा मिला
मानिसको उद्धार गर्नलाई आज जन्मनु हो हाम्रो मुक्तिदाता मानिसको उद्धार गर्नलाई संसारको आशा हाम्रो भरोसा अति सुन्दर बिहानको तारा संसारको आशा हाम्रो भरोसा अति सुन्दर बिहानको तारा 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 परमेश्वरलाई धन्यवाद दिनेछौँ यो समय परमेश्वर जो परम धाममा विराजमान हुनुहुन्छ जो जीवित हुनुहुन्छ हामी तपाईँ यीशु नाउँलाई धन्यको भन्दछौँ साँच्चै नै यी दिनहरूमा तपाईँको ख्रिस्ट जन्मोत्सव तपाईँ यीशु ख्रिस्ट जो सबै जगतका पृथ्वीका मानिसहरूको पाप पखाल्नको निम्ति अनि पापबाट बचाउनको निम्ति अनि त्यो उद्धार मुक्ति दिनको निम्ति यस संसारमा आउनुभएको दिनमा हामी ओ प्रभु तपाईँको जन्मदिनको घोषणा गर्दछौँ अनि साँच्चै नै तपाईँले यो संसारमा जुन प्रेम देखाउनु भएको छ त्यो प्रेमको लागि धन्यवाद किनकि हामी मानिस जाति जन्मदै पापी जन्मदछौँ अनि पाप स्वभावमा हुर्कँदछौँ अनि हामी साँच्चै नै पापका कुराहरूमा निरन्तर रूपमा सहभागी भइरहेका हुन्छौँ तर आज संसारले खोजेको बलिदान अनि संसारले खोजेको उद्धार र मुक्ति चाहिँ तपाईँ येशू ख्रिस्टमा मात्र सम्भव छ अनि तपाईँको वचनले भने जस्तै पापबाट छुटकारा दिनको निम्ति तपाईँ यस संसारमा मानिसको रूप लिएर आउनुभयो तपाईँलाई धन्यवाद चढाउँदछौँ साँच्चै नै तपाईँले हाम्रा पापहरूलाई क्रुसमा लिनुभएको छ ओ प्रभु साँच्चै नै यो संसारले जुन पापको बलिदान अनि आफ्नो पापको निम्ति ओ प्रभु स्वर्गीय राज्यको निम्ति जुन बाटो खोजिरहेको थियो अनि आज चाहिँ येशू ख्रिस्ट यस संसारमा बाटो अनि सत्य जीवन भएर आउनु भएको दिनमा ओ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि यही खुसी आनन्द अनि तपाईँले गर्नुभएको प्रेममा हामी एकअर्कामा साटासाट गर्नलाई यसरी यहाँ भेला भएका छौँ तपाईँलाई धन्यवाद यो ठाउँमा जसरी हाम्रो ठिकाना अङ्कल अनि यहाँ परिवारको बिचमा यसरी तपाईँको जन्मोत्सव घोषणा गर्नलाई अनि तपाईँ ओ प्रभु सबै पापको निम्ति आउनुभएको एउटा खुसियालीमा हामीले एकअर्कालाई प्रेम साटासाट गर्ने मौका दिनुभयो अनि यहाँ वरपर रहनुभएका सम्पूर्ण तपाईँका मानिसहरू जसलाई तपाईँले बनाउनु भएको छ साँच्चै नै प्रभु उहाँहरूको साथमा तपाईँ दिनु भएको होस् जसरी 2021 वर्षको अवधिभरसम्म जसरी तपाईँले यो परिवार यहाँ छरछिमेकीहरू सबैमा तपाईँको शान्ति सुरक्षा राखिदिनु भएको छ अझै आउने वर्ष 2022 र आउने समयहरूमा ओ प्रभु सबै उहाँहरूको जीवनमा यो टोलमा यो छिमेकमा यो परिवारमा ओ प्रभु तपाईँको शान्ति अनि तपाईँको उद्धार तपाईँको प्रेम प्रभु निरन्तरमा राखिदिनु भएको छ नि बिन्ती प्रार्थना चढाउँदछौँ धन्यवाद चढाउँदछौँ तपाईँको प्रेमको लागि र तपाईँको आशिष सुरक्षा हामी सम्पूर्णको साथमा सदैव राखिदिनुहोस् भनी बिन्ती प्रार्थना चढाउँदछौँ तपाईँ उद्धारकर्ता मुक्तिदाता येशू ख्रिस्टको नाउँमा आमेन आमेन हुन्छ हामी केही ल है अब नाच्नुपर्छ ल हामी अब चिसो अलिकति बढाएको छ झन् अहिले पछि टक्क लाएर हेर्दाखेरि रमाइलो पल्छ कि त म त
नाच्छौँ है अब यो समय सबैजना ल ल आस्केर गर्दै भनिदेऊ संसार सबैलाई धरतीको बोझा उठाइ लाने जन्मिए मुक्तिदाता मानिसको चोला लिएर गरिब गोठैमा मानिसको चोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदेऊ थलाहरूलाई पहिले दर्शन पठाए पिताले पहिले दर्शन पठाए पिताले दूत गान आई भन्न लागि साँझको बेलामा हार नहार दाउदको सहरमा हार नहार प्रभु जन्मे दाउदको सहरमा गए तिम्रो प्रभुलाई पहिले नजरमा हेर तिम्रो प्रभुलाई पहिले नजरमा हाँसखेल गर्दै भनिदे संसार सबैलाई धरतीको बोझा उठाइ लाने जन्मिए मुक्तिदाता मानिसको चोला लिएर गरिब गोठैमा मानिसको चोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदेऊ ज्योतिषी आकाश हेरेर बात गर्थे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे साँझको नौलो ताराले हर्षले रमाए ताराहरूका राजा जन्मे को पत्ता लगाए राजाहरूका को पत्ता लगाए गएर तिम्रो टोली धन्यवाद चढाए वर पितालाई मन खोली धन्यवाद चढाए हाँसखेल गर्दै भनिदे संसार सबैमा धरतीको बोझा जन्मिए मुक्तिदाता मानिसको चोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदे कस्तो नाच्नु पर्यो अच्छा बाँकी छ घन्टियो डम्फुको दालाई घन्टियो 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 डम्फुको दालाई घन्टियो गानामा बाजेर घन्टियो घन्टियो औँसीको सन्देश सुनाउँदै सुनाउँदै घर आँगन संसारै उज्यालो घर आँगन संसारै उज्यालो घन्टियो घन्टियो
जन्ममा गदालाई घन्कियो रमाइलो खुसीको झन्डै सुनाउँदै मनाउँदै घर आँगन संसारै उज्यालो घर आँगन संसारै उज्यालो ल अब हामी फेरि अब Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas to you all, Happy Christmas to you all. Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas to you all, Happy Christmas to you all. Come.
to you all. Happy Christmas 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 to you all. Amen. क्यारलको क्यारल प्रोग्रामहरू हामी आज यहाँ समय समापन गर्छौँ है। हाम्रो टिकाको घरमा क्यारल रहेको छ। सम्पूर्णलाई फेरि पनि मेरी क्रिसमस ह्याप्पी न्यू इयर टु अल भन्छ। अहिले भन्दै अझ हाम्रो यो क्यारल प्रोग्राम चाहिँ हामी यहीँ समापन गर्न चाहन्छु। क्यारल सभाकीहरू भाइ बहिनीहरू आन्टीहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ। नाचेको खुट्टा चाहिँ यति हुने होला, यति मात्र हुने होला। सुदीप भाइ ओके सिज माई बान्छे क्युट बान्छे के खाएको तिमीले? के हो त्यो? के चिप्स हो त्यो? ओके ओके ल हाम्रो लगभग हाम्रो 1 आवर भएको छ। सो यही भन्दै सबैलाई वन्स अगेन फेरि पनि मेरी क्रिसमस टु यु अल ह्याप्पी न्यू इयर। के छैन यो के हो टिकटिक होइन? टिकटिक पनि यस्तै हुँदैन। अंकित भाइ ग्रुपको फोटो खिच्नु। ओके गाइस ल बाई गर्नु त सबैले बाई। खै बाई सेज बाई। ओके